फेरि जनताका लागि तपाईले काम चाहिँ गर्नु भएको छैन। अब यो काम गर्नु हो भने हामीले कहीँ देखेकै छैन। यो सबै त कहाँ देखिन्छ त? सबै कहाँ देखिन्छ त? देश तपाईँ हाम्रो साझा हो, म एक्लैले बनाउन सक्दिनँ। मैले सोझै रूपमा स्पष्ट भन्नुपर्दा भोट आउँदैन, जित्नुस्, शुभकामना। बा हजुर नमस्कार। बा नमस्कार गरेँ है तरिका। बास्तर नमस्कार। घिमिरे सर ल म हजुर नमस्कार नमस्कार। म यतै बसेँ है। बस्नु न, यहाँ बस्यो भने यता हेरेर कुरा गर्न पाइन्छ। बस्नु न बस्नु न बस्नु। बस्नु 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 बस्नु। अब सत्य कुरा गाली गर्ने हो मलाई। त्यतिखेर भोटाले जिताएको अहिलेसम्म किन नआएको भने गाली गर्ने हो? गाली गर्ने त हो नि। मल्लिन गयो सरकारीमा गएर 5 घण्टा लाइन गर्नुपर्छ। यी दाजुलाई यसको गाली चाहिँ यी दाजुलाई गर्ने होइन, यसको गाली चाहिँ यी दाजुलाई दिने होइन त? कति दुःख पाएको छ हामीले पनि थाहा छ। अब यसको गाली चाहिँ दाजुलाई गर्ने। म भन्दा ठुलो नेता हो नि, के गर्नु मैले? अब हामीले कसलाई जिताएर के हो? हुन त केही भएको छैन, अहिलेसम्म त केही भएको छैन, भएको छैन। 5 किलो मल्लिन 5 घण्टा लाइन गर्नुपर्छ। हामीलाई सुख भयो त? हामीले जिताएको होइन। बहिनी ल फिस बम भोट केमा? कन्टीमा बुझ्यो बुझ्यो। अब फेरि पनि जिताएर पठाएपछि तुरुन्तै जहिले पनि आगुवाई गर्छु भनेर भन्न सक्दिनँ। जिम्मेवारी कहाँ दिएको हुन्छ, कहाँ पुर्याएको हुन्छ, कहाँ लड्न जानुपर्छ। अब यहाँ नआए पनि मेरो मन यहीँ छ, माया यहीँ छ र विश्वास पनि यहीँ छ। अब वासुदाई मलाई धेरै कुरामा तपाईँको सहयोग चाहिएको छ। विशेष गरी यो भूगोलसँग जोडिएको जसले नेतृत्व सम्हाल्नु भएको छ। म जिम्मेवारीमा रहँदै गर्दाखेरि त्यो विषयमा कुरा नगर्दै गर्दा, त्यो विषयमा संवाद गर्न पाउँदै गर्दा थुप्रै कुराहरू यहाँ चाहिँ हामीले अगाडि बढाउन नपाउने हुँदो रहेछ। अघिल्लोचोटि बजेट निर्माण प्रक्रियामा काम गरौँ न, त्यसपछि अलिकति सुझाव दिनुहोस् न भनेर पल्लो डाँडासम्म आइयो। केही युवा साथीहरूले केही कुरा गर्नुभयो, बाँकी चुपचाप बस्नुहुन्छ। यसलाई किन दिने, यसलाई किन भन्ने? वडा अध्यक्षलाई बकाइदा लेखेर के तपाईँको वडामा सङ्घीय बजेटमा के कुरामा लबिङ गर्नुपर्छ भन्न भनियो। अब उहाँले दिएका जतिमा सबै कुरा परे कि परेन थाहा छैन, उहाँ समय छ। जो जति प्रयास गरिएको हो त्यो भनेको सिस्टमको प्रयास गर्न खोजेको हो। तर अब सहर र यो भूगोल त फरक छ नि त। यहाँ हामीलाई अत्याधिक धेरै आवश्यकता छन्, पूर्वाधार बनाएकै छैन, थुप्रै कुरा बन्नु छ। अनि कहीँ कुरा नबन्दै गर्दाखेरि दुःखी छ हुनु स्वाभाविकै हो, किन भूगोल पनि त्यस्तै छ। तर यतिखेर चाहिँ यो निर्वाचन चाहिँ भूगोल अनि त्यसपछि खानेपानी, बाटो, ढल भन्दा पनि माथि उठेर देश बनाउने पर्ने जिम्मेवारी लिनु परेको छ। र देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भनेर बाजुलाई थाहा पनि छ। त्यो भ्रष्टाचार अन्त्य गरिएन र सुशासन कायम गरिएन भनेदेखि त सम्भव छैन सुधारको लागि। अब यो पहल कदमी गर्नको लागि के गर्नुपर्छ यहाँहरूको हातमा छ है। अब ल हाम्रो काम भोट हाल्ने हो। अब त्यति बेलासम्म हालिहालिन्छ होइन। मैले विरोध गर्नु पनि छैन, समर्थन गर्नु पनि छैन। समर्थन गर्ने आधारहरू छैन। विरोध गर्नुपर्ने अब विरोध गर्न पनि त आधार छैन नि, होइन र? विरोध गर्न पनि आधार छैन। विरोध गर्ने आधारहरू त धेरै छन्, तर यहाँ अहिले आवश्यकता छैन। सबैको मन जित्नुहोस् होइन, सबैतिरबाट समर्थन बटुल्नुहोस्, भोट लिएर जानुहोस्, त्यही हो। अरू केही पनि भन्ने भोट केमा बाबु? फेरि जनताका लागि तपाईँले काम चाहिँ गर्नु भएको छैन। अब यो काम गर्नु हो भने हामीले कहीँ देखेकै छैन। यो सबै त कहाँ देखिन्छ त? सबै कहाँ देखिन्छ त? मैले यसले दिन अनुरोध गरेँ तपाईँलाई हजुर, मैले हजुरलाई अनुरोध गरेँ त्यो काटिदिनु। बासुदेव दाई हजुर म लिन चाहिँ लिइदिनुहोस् न। हजुर भोट हाल्न गइदिनु भएन भने, हिजो हजुर भोट हाल्न गइदिनु भएन भनेदेखि र मलाई घुर्की लगाएकै कारणले फेरि देश अन्धकारमा नधकिलोस्। तपाईँले भनेकै कुराको जवाफ मलाई दिन्न। म आज मैले 1 करोड बजेट मैले अर्को क्षेत्रमा लगाएर खनाएको छैन, यति कुरा भने मैले। हस् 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 बुवा हजुर हजुर यो मायाको चिन्ह लगाइदिउँ म हजुरलाई ल बुवा हजुर। ल यो मायाको चिन्ह जिम्मेवारी छ त है।
यहाँहरूको शुभकामना मात्र होइन देश तपाईँ हाम्रो साझा हो म एक्लैले बनाउन सक्दिनँ मैले सोझै रूपमा स्पष्ट भन्नुपर्दा भोट आउँदैन जित्नुहोस् शुभकामना ठिक छ जिते हो हामी